नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजन को स्टुडियो च्याटमा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरु सामान्य उपस्थित हुनुहुन्छ रोहन गुरुङ उहाँ नेपाल वैदेशिक रोजगार व्यवसाय संघका महासचिव हुनुहुन्छ अध्यक्षका प्रत्याशी समग्रमा आज म उहाँसँग नेपाल रेमिट्यान्सले चलेको छ भनेर भनिन्छ नेपालमा जे जस्ता पछिल्लो समयमा विकास भएको छ त्यो विकासको विषयलाई जोडेर हेर्दा वैदेशिक रोजगारीमा गएका मानिसहरूले पठाएको पैसा त्यसैको आधारमा मात्रै चलेको छ हामी जनशक्ति निर्यात निरन्तर गरिरहेका छौँ तर त्यसको उचित व्यवस्थापन खास गरी राज्य पक्षले सरकारले त्यति ध्यान दिएन र नेतृत्वका सवालमा पनि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्वले पनि यस सवालमा कता कता जिम्मेवारीपूर्ण भूमिका निर्वाह गरेन कि जसका कारण नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घमा 900 जति संस्थाहरू आबद्ध रहेछन् वार्षिक 9 खर्ब 7 खर्ब भन्दा बढी रेमिट्यान्स वैध ढङ्गले नेपालमा भित्रिन्छ लगभग 40 लाख नेपाली विदेशमा रोजगारी गर्छन् अर्थात् हाम्रो देश जनशक्ति विहीन छ भनेर भन्दा हुन्छ प्रति वर्ष लगभग 5 लाख नेपाली रोजगारीका लागि विदेशमा जान्छन् यो एउटा बडा दुःखद पक्ष पनि छ तर त्यत्रो रेमिट्यान्सले मात्र हाम्रो देश चलेको छ भनेर भनिन्छ अर्थशास्त्रीहरू पनि त्यसै भन्छन् त त्यो एउटा ठुलो चुनौतीको रूपमा पनि छ अबको नेतृत्व अर्थात् नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्व कस्तो हुनुपर्छ र त्यसको योजना के छ त्यसैको आधारमा नेतृत्व चयन गरिनु सान्दर्भिक पनि हुन्छ आज रोहन गुरुङसँग आज म समग्रमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको आगामी 30 गते असारबाट 25 औं साधारण सभा प्रारम्भ हुँदैछ यही साधारण सभाले नयाँ नेतृत्व पनि चयन गर्छ रोहन गुरुङ एउटा अध्यक्षका प्रत्याशी पनि भएका कारणले उहाँका योजनाहरू के छन् तपाईँको उम्मेदवारी किन र रोजगारी वैदेशिक रोजगारी व्यवसाय सङ्घमा समस्याहरू के छन् समाधानहरू के हुनसक्छ विश्लेषणात्मक कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद तपाईँ अध्यक्षका प्रत्याशी हुनुहुँदो रहेछ कि मैले अलिकति प्रारम्भ पनि बताएँ नेपाल वास्तवमा रेमिट्यान्सले चलेको छ सारा जनशक्ति विदेशमा छ अनि राजनीति गर्ने मानिसहरूलाई अलिक सजिलो भयो यसको दबाब हुँदैन नि तर यसको उचित व्यवस्थापन भएको छैन जसका कारण पुँजी आयात हुन्छ त्यो पुँजी उत्पादनमूलक क्षेत्रमा लाग्दैन त्यसको जिम्मेवार को र तपाईँको अध्यक्ष तपाईँले जो अध्यक्षको उम्मेदवारी दिनुभएको छ किन यो दुईवटा विषय जोडेँ अनि अरू विषयमा उठान गर्छु कृपया यो यस्तो छ जस्तो वार्षिक 7 खर्ब जति चाहिँ रेमिट्यान्स प्राप्त हुन्छ त्यो रकम भौतिक र आफ्नो परिवारको लागि मात्रै चाहिँ प्रयोग भएको देखियो यो चाहिँ वास्तव भन्नुपर्दाखेरि हामीले विगत लामो समयदेखि चाहिँ वैदेशिक रोजगारमा गएका कामदारहरूको निम्ति श्रम ब्याङ्कको स्थापना गरौँ राज्यले त्यो गरियोस् र मासिक चाहिँ सर्टेन एमाउन्ट चाहिँ त्यो ब्याङ्कमा चाहिँ जम्मा हुने र भोलि भविष्यमा उहाँहरू स्वदेश फर्के पश्चात त्यो ब्याङ्कमा उहाँहरूको पनि सेयर होस् र त्यहाँबाट आउने मुनाफाको हिसाब किताबमा पनि उहाँले प्राप्त गर्न सकोस् र उहाँहरूले स्वदेशमा सिप विकास गरेर फर्केका हाम्रो दाजुभाइहरू आए पश्चात उहाँलाई चाहिँ जुन लगानीको चाहिँ वातावरणको कुरा आर्थिकको चाहिँ जुन आवश्यकता पर्छ त्यो पनि त्यही श्रम ब्याङ्कबाट चाहिँ बिना धितो चाहिँ दिने व्यवस्था गरेर चाहिँ त्यसरी जाँदाखेरि चाहिँ यहाँ सानसाना उद्योग धन्दाहरू पनि विकास हुँदै जान्छ भन्ने विषयवस्तुमा हामीले लामो समयदेखि चाहिँ आवाज उठिरहेको अवस्था हो श्रमिकको हकितको निम्ति अब तर राज्यको चाहिँ यो अस्थिर सरकार अब विभिन्न समयमा धेरै चाहिँ परिवर्तन अब नेताको परिवर्तन मन्त्रीमण्डल परिवर्तन भइराख्ने क्रममा चाहिँ यो इस्युज हामी मन्त्रालयमा चाहिँ बुझाउने कोसिस गर्छौँ बुझ्दै जानुहुन्छ फेरि नयाँ सरकार आउँछ यही परिस्थिति रहिरहँदाखेरि राज्यले अलिकति गम्भीर भएर चाहिँ यो विषयमा ध्यान गएको खण्डमा चाहिँ यो प्राप्त भएको चाहिँ पुँजी चाहिँ हाम्रै देशको चाहिँ विकासको निम्ति उद्योग धन्दा कल कारखानाको निम्ति प्रयोग गर्न सक्छ र बारम्बार चाहिँ विदेशमा जाने आउने क्रम भइरहेको छ ती सिप विकास गरेका भए दाजुभाइहरूले पनि यहाँ चाहिँ केही
रोजगारी सिर्जना गर्ने काम उहाँहरु पनि उद्योगपति बन्ने सम्भावनाहरु सिर्जना हुन्छ भन्ने विषयमा हामीले सरकारलाई घसघसाउने काम गरिरहेको अवस्था हो र दोस्रो कुरा मेरो उम्मेदवारी किन भन्ने विषयमा म अहिले दुई वर्ष वर्तमान कार्य समितिमा महासचिवको पदभार सम्हालेर काम गरिरहेको अवस्था छ र भित्री रूपमा चाहिँ बस्दाखेरि हामीभित्र चाहिँ धेरै समस्याहरू छन् त्यसमा नीतिगत समस्याहरू आफ्नो पाटोमा छ र आन्तरिक समस्याहरू छन् र आन्तरिक समस्याहरूलाई चाहिँ तत्काल समाधान गर्नको निम्ति चाहिँ हामी पेसा व्यवसाय गर्ने साथीहरूले नै आन्तरिक समस्याहरू समाधान गर्ने विषयवस्तुहरू हुन् बाहिर कोही व्यक्ति आएर यो हाम्रो आन्तरिक समस्याहरू समाधान गरिदिने होइन र यसमा चाहिँ अहिले जस्तो कि वास्तवमा हामीले के लिइरहेछौँ भन्दाखेरि हाम्रो समूहले यो बिचका चाहिँ बिचौलियाहरूले चाहिँ वैदेशी रोजगारीको नाममा चाहिँ दूरदराजमा रहेका हाम्रा चाहिँ बेरोजगार युवाहरूलाई चाहिँ मैले राम्रो मेन पावर चिनेको छु राम्रो ठाउँमा पठाइदिन्छु भन्ने नाममा चाहिँ राहदानी लिने लगायत केही रकमहरू चाहिँ असुल्ने काम र बढी रकम लिने कामहरू पनि गरिरहेको अवस्था हुँदाखेरि अनफेयर र अव्यावसायिक गतिविधि व्यावसायिक गतिविधि भइरहेछ त्यसलाई चाहिँ हामीले चाहिँ अब वैदेशी रोजगारीमा जाने कामदारहरूलाई चाहिँ हामीले अब मेन पावर व्यवसायीसँग सिधा सम्पर्क गराउँदा हामीले सबै व्यवसाय कामदारहरूले चाहिँ अनलाइन सफ्टवेयरमा चाहिँ आवेदन भर्ने व्यवस्था गर्छौँ र सिधा व्यवसायसँग सम्पर्क गराउने हाम्रो एउटा चाहिँ प्रोजेक्ट अगाडि बढिसकेको अवस्था छ र यो भए पश्चात चाहिँ बिचका बिचौलियाहरू सबै विस्थापित हुन्छन् व्यवसाय र कामदारी चाहिँ सिधा सम्पर्क हुन्छ र दोस्रो कुरा हामीले चाहिँ व्यवसाय र कामदारको हितको निम्ति चाहिँ भलाइ कोषको स्थापना गर्ने चाहिँ हाम्रो एजेन्डा रहेको छ यो पनि हामी तत्काल सुरुवात गर्छौँ र त्यो भलाइ कोषमा वार्षिक रूपमा लगभग हामी चाहिँ 6-7 करोड रकम जति हाम्रो जम्मा हुन्छ र त्यो रकम चाहिँ व्यवसाय क्षेत्रको लाई व्यवस्थित गर्नको निम्ति हाम्रो सङ्घको भौतिक संरचना भवन निर्माणको निम्ति पनि हामी उपयोग गर्छौँ र अर्को कुरा वैदेशी रोजगारमा गएका कामदारहरू रोजगारदाता कम्पनीको कारणले अथवा विविध कारणले चाहिँ अलपत्र परेको समस्याहरू हामी सुनिन आउँछ यता कता अहिले व्यवसायहरूले पनि आफ्नो चाहिँ तबरबाट चाहिँ पहल गरेर आज उद्धार गर्ने कामहरू गरिरहेको अवस्था छ तर त्यसलाई छिटो छरितो चुस्त दुरुस्त बनाउनको निम्ति त्यो भलाइ कोषबाट पनि हामी चाहिँ हाम्रा आत्मपत्रमा परेका आफ्टरमा परेका दाजुभाइहरूलाई तत्काल रेस्क्यु गर्ने कामहरू चाहिँ त्यो भलाइ कोषबाट चाहिँ हामीहरू गर्छौँ र अर्को चाहिँ तपाईँको सातैवटा प्रदेशमा चाहिँ अहिले जस्तो कि यहाँ चाहिँ तालिम केन्द्रहरू प्रशस्त मात्रामा छन् तर जुन गन्तव्य मुलुकको मापदण्ड अनुसारको चाहिँ तालिम प्राप्त व्यक्तिहरू चाहिँ त्यहाँ पुग्न नसक्दाखेरि अलिकति समस्याहरू देखिरहेको अवस्था छ र दक्ष जनशक्ति अर्धदक्ष जनशक्तिको उत्पादन गर्नको निम्ति हामीले चाहिँ सातैवटा प्रदेशमा चाहिँ हाम्रो तालिम केन्द्रहरू ट्रेनिङ सेन्टरको स्थापना गर्छौँ त्यसको लागि पनि त्यो भलाइ कोषको रकमबाट हामी चाहिँ विनियोजन गर्छौँ र सिटिभिटी सामी परियोजना र प्रबन्धन बोर्डसँग चाहिँ पनि हामी सहकार्य गरेर तालिम केन्द्रको व्यवस्था गरेर चाहिँ सिप विकास भएका दाजुभाइहरूलाई हामी स्वदेशमा रोजगारी गर्न चाहनुहुन्छ भने यहीँ व्यवस्था गर्नलाई सरकारसँग हामी चाहिँ एउटा प्रक्रिया मिलाउने कार्य गर्छौँ जो वैदेशिक रोजगारमा जान चाहनुहुन्छ त्यो सिप विकास भइसकेको व्यक्तिहरूले त्यही अनलाइन पोर्टलमा आवेदन हालेपछि हामी व्यवसायसँग सिधा सम्पर्क गरेर उहाँलाई वैदेशिक रोजगार पठाउने कामहरू गर्ने र वास्तवमा भन्नुपर्दाखेरि तपाईँको अब सङ्घको यो जुन भित्र हामीभित्र छन् र सङ्घभन्दा बाहिर पनि एउटा विभाग काठमाडौँ कार्यालय श्रम तथा रोजगार मन्त्रालय लगायत अन्य सम्बन्धित निकायहरूलाई चाहिँ अलिकति तपाईँलाई भन्नुपर्दाखेरि सफा सुग्घर गर्नको लागि चाहिँ मैले चाहिँ अहिले अध्यक्ष पदमा उम्मेदवार दिएको अवस्था हो त काहीँ न काहीँ त्यो सरकार सम्बन्धित विभिन्न संस्थाहरू विभिन्न श्रम छ विभिन्न मन्त्रालय त त्यसले तपाईँहरूले जुन जुन विषयलाई उठान गर्नुभएको छ त्यो विषयलाई त्यति सुनेको छैन बुझ्ने प्रयत्न गरेको छैन कि के त यो अहिलेसम्म भएको समस्या भनेको त काहीँ न काहीँ विकृति छ त्यसमा सुधार गर्नुपर्छ भन्ने यहाँको आशय त्यस्तो आयो होइन त्यो समस्या नसुल्झनुको मूल कारण चाहिँ के त्यसको पछाडि के कारण छ यसमा यस्तो छ जस्तो कि हामीले उठाएका विषयवस्तुहरू वैदेशिक व्यवसाय सङ्घले बारम्बार हामी कामदारकै हितमा केन्द्रीकृत रहेर यो पेसा व्यवसायलाई व्यवस्थित गरौँ सरलीकृत गरौँ आज सुरक्षित गरौँ भन्ने विषयवस्तुमा नै हामी जोडेको हुन्छ मन्त्रालय विभाग सम्बन्धित निकायसँग जस्तो यसमा तपाईँको वैदेशिक रोजगार ऐन 2064 स्थापना परिमार्जन भयो 10 वर्ष अगाडि बनेको ऐन अहिले समय सापेक्ष रहेन यसलाई संशोधन गरिनुपर्छ भन्ने हिसाबमा चाहिँ कार्यदल गठन भयो ऐन संशोधन प्रक्रियामा रहेको अवस्था छ र त्यसमा संशोधन गरिने कुराहरूमा पनि वास्तवमा हामीले भनेका कुराहरू चाहिँ उहाँले कसरी लिनुहुन्छ भन्दाखेरि यिनीहरूले चाहिँ आफ्नै स्वार्थपूर्ति गर्नको लागि मात्रै भनेको हो भन्ने खालको चाहिँ नकारात्मक रूपमा मात्रै उहाँहरू बुझ्नुहुन्छ एक नम्बर कुरा त्यसको वास्तविक आन्तरिक कारण के हो उहाँहरू फेरि भन्न खोज्नुहुन्न र दोस्रो कुरा तपाईँको जस्तो कि
मलेसिया मा जाने कामदारहरु लाई यो 8-10 महिना अगाडि आर्थिक भार पार्न विभिन्न सिन्डिकेटहरु आए हामी त्यो वैदेशिक रोजगारमा मलेसिया जाने कामदारले नै तिर्ने रकम हो त्यो जस्तो ओएससी आईएससी बायोमेट्रिक माइग्राम्स यी नाममा चाहिँ तिर्ने रकमहरु कामदार आफैले तिर्ने हो तर हामीले कामदारलाई आर्थिक भार पर्यो भएर हामी मन्त्रालयसँग विभागसँग नेपाल सरकारका विभिन्न निकायसँग चाहिँ हामी बारम्बार चाहिँ डेलिगेसन गयौँ उहाँहरू सुन्नुहुन्न हाम्रो हामीलाई चाहिँ अप्ठ्यारो पर्यो भन्ने विषयमा हामी गएकै होइनौँ कामदारले तिर्ने रकम उहाँलाई लगभग तपाईँको हिजो 700 रुपियाँमा चाहिँ मलेसियाको भिजा लाग्ने थियो अहिले 17,700 रुपियाँ 17,000 एक्स्ट्रा पैसा चाहिँ लाग्ने विभिन्न लेयरहरू खडा गरे त्यो मलेसिया सरकारसँग मिलेर मलेसिया सरकारको कसले गरे त्यो लेयर खडा कसले गरे त्यसमा चाहिँ ओएससी आइएससी जो जिएससी भनेर चिनिन्छ नेपालमा र बायोमेट्रिक माइग्राम्स यो सिन्डिकेट लागू गरेछ नेपालकै केही व्यक्तिहरू मलेसियाका यो बङ्गलादेशको मूलका मलेसिया नागरिकको उत्साहमा उहाँको मिलोमतोमा यो प्रोजेक्ट ल्याएर उहाँले चाहिँ विभिन्न नाममा चाहिँ पैसा लिने काम गरिरहेको छ र यो जति पनि आइएनजिओजहरू छ विभिन्न एनजिओजहरू छ नेपालमा फ्री भिजा फ्री टिकटको निर्णय जब सरकारले लागू गर्यो त्यो बेलामा हामीले रकम धेरै लिन पाउनुपर्छ भनेर आन्दोलन गरेकै होइनौँ तर उहाँहरू फ्री भिजा फ्री टिकटको निर्णय एकदम सही छ भनेर प्लेकार्ड बोकेर उहाँहरू बाटोमा निस्किनु भयो एनजिओ आइएनजिओजहरू अहिले मलेसिया जाने कामदारहरूलाई आर्थिक भार पर्यो ठगी भइरहेछ है यो विभिन्न सिन्डिकेटले ठगी भएको छ भन्ने बेलामा हामी बरु कामदारको पक्षमा हामी उत्रियौँ उहाँहरू कोही पनि चाहिँ बाहिर आउनुहुन्न बोल्नुहुन्न मैले वास्तवमा यहाँ चाहिँ के देखिरहेछ भन्दाखेरि नेपालमा अघि नै हजुरले भन्नुभयो 5 लाख युवाहरूलाई रोजगारी दिइरहने सिङ्गो वैदेशिक रोजगार व्यवसाय सङ्घ प्रति वर्ष र यो 5 लाख बेरोजगार युवाहरूलाई रोजगारी दिए दिलाए पश्चात ती युवाहरूको अप्रत्यक्ष रूपमा लगभग 20-25 लाख घर परिवारका ती व्यक्तिहरू हामीसँग चाहिँ कनेक्टमै रहन्छ वार्षिक रूपमा भनेपछि देशलाई अहिलेको अवस्थामा सधैँ वैदेशिक रोजगारमा मात्रै हाम्रा युवाहरू गइराख्नुपर्छ भन्ने विषयवस्तु नै होइन हो त्यो सम्भव नहुन पनि सक्छ किनभने विदेशीहरूले भोलि अर्को निर्णय गर्यो भने त कहाँ जाने भने त्यो त्यसको लागि के भन्दा जबसम्म वैदेशिक रोजगार स्वरोजगारको चाहिँ अवसर रहँदैन वैदेशिक रोजगारलाई व्यवस्थित गरौँ तबसम्म हामीलाई नेपाल सरकारबाट हामी वैधानिक तर्कले इजाजत पत्र लिएछौँ लाइसेन्स लिएछौँ धौटी राखेछौँ सबै कुराको जिम्मेवारी हामी लिएर काम गरिरहेको छौँ तर यसलाई सरलित गरिदिनुहोस् है यो चिज अप्ठ्यारो छ भन्ने विषयमा हामीले अनुरोध गर्दछ फ्री भिजा फ्री टिकटको विषयको कुरामा त्यतिखेर निर्णय हुँदाखेरि हामीले के मात्रै भनेको भन्दाखेरि भारतबाट जाने बङ्गलादेशबाट जाने पाकिस्तान श्रीलङ्काबाट जाने 7 कन्ट्रीकै प्र्याक्टिसलाई हेर्दाखेरि ती मुलुकबाट जाने कामदारहरू चाहिँ खाडीका स्वराष्ट्र मलेसियामा आफै टिकट काटेर गइरहेको अवस्था छ नेपाली कामदारलाई मात्रै चाहिँ जोइनिङ टिकट फ्रीमा दिनु पर्यो भनेर चाहिँ नदिएको खण्डमा त्यो कम्पनीमा कामदार नपठाउनु भन्ने खालको निर्णय गर्यो गर्दाखेरि के देखियो भन्दाखेरि तपाईँको ती खाडीका स्वराष्ट्र र मलेसियाका रोजगारदाता मुलुकका कम्पनीहरूले चाहिँ अन्य मुलुकबाट कामदार ल्याउँदा खर्चिलो नहुने आर्थिक भार कम हुने हुँदा नेपाली कामदार लिन छोडेर चाहिँ अन्य मुलुकबाट कामदार लिने जुन प्रक्रियाहरू अगाडि बढे तथ्याङ्क हेर्दाखेरि तपाईँको अहिले कन्टिन्यू 3-3 वर्षको समयमा चाहिँ वार्षिक रूपमा 1 लाखको हिसाबमा वैदेशिक रोजगारमा जाने सङ्ख्या घटिरहेको छ त्यो छिमेकी देशहरूले चाहिँ त्यो अलिक सरलीकृत गर्यो अर्थात् त्यो अलिकति व्यवसायीकरण गर्यो हाम्रो चाहिँ काहीँ न काहीँ समस्या रह्यो अर्थात् शासक पक्षले त्यो कुरालाई बुझेन मनिस मसिनो ढङ्गले त्यसको कारण त्यस्तो भइरहेको त्यो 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 निर्णयको कारणले उहाँले रोजगारदाता मुलुकको सरकारसँग कुनै छलफल सहमति नै नगरिकन चाहिँ नेपाली कामदारलाई चाहिँ निशुल्क टिकट नदिएको खण्डमा हामी कामदार दिँदैनौँ भन्ने निर्णय यहाँ एकलौटी रूपमा गर्दाखेरि समस्या के देख्यो भन्दाखेरि स्वरोजगारको अवसर नहुँदा अहिले वैदेशिक रोजगार जाने प्रक्रिया बढिरहेको हो भनेपछि वार्षिक रूपमा 1 लाखको हिसाबमा मान्छे व्यक्तिहरू घटिरहनु भनेको यहीँ नै स्वरोजगार पाएको हो त त्यो कारणले घटेको हो नि त हामी खुसी नै छौँ हामी सन्तुष्टी नै छौँ भनेपछि अहिले तपाईँको के देखिन्छ भन्दाखेरि वैदेशिक रोजगारमा जानको लागि अहिले तपाईँको विभिन्न होटलहरूमा 2-3 महिनासम्म चाहिँ मागपत्र कहाँ कुन मेन पावरमा आइरहेको छ त्यसको लागि चाहिँ उहाँले अन्तर्वा दिनलाई चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ काठमाडौँमा युवाहरू बसिराख्नु परिरहेको अवस्था छ जुन मौकाको लागि चाहिँ उहाँहरू बस्छ हिजो फ्री टिकट फ्री भिसा भन्यो नारा आकर्षक तर बडा समस्याहरू झन् थपिँदै त यहाँले एउटा भन्नुभयो नि वैदेशिक रोजगारी सम्बन्धी ऐन संशोधनको प्रक्रियामा छ त त्यो ऐन
मा के सुधार हुनु पर्छ तपाई अहिले महासचिव पनि भएको हुनाले त्यो सरकार वाला अर्थात सरकार वाला पक्षसँग तपाईहरुको छलफल भएको छ कि छैन के सुधार जरुरी छ भन्ने तपाईहरुले ठान्नु भएको छ यो संशोधनको प्रारम्भ पनि रहेछ त्यसकारण मैले यो विषय उठान गरे यो एनको संशोधनको जुन मस्यौदा मा एउटा कार्यदल बन्यो संसद रोजगार मन्त्रालयको सहसचिवको नेतृत्वमा र यसमा आईएलओ विभिन्न ट्रेड युनियन र वैदेशिक रोजगार व्यवसाय संघको तर्फबाट मैले नि प्रतिनिधित्व गरेको हामी लगभग 4 महिना हामी बहस गर्यौ र यसमा विषयवस्तु के भन्दाखेरि हामीले चाहिँ अहिले जुन उजुरीको विषयवस्तु छ उजुरीलाई अहिलेको वर्तमान एल 2064 को एलले चाहिँ वैदेशिक विभागले मात्रै उजुरी हेर्न मिल्ने व्यवस्था छ त्यसमा व्यक्तिगत ठगी पनि संस्थागत उजुरी पनि दुईटै विषयवस्तु विभागले हेर्छ तर अहिलेको मस्यौदामा हामीले चाहिँ कामदारको हितको निम्ति हाम्रा ठगिएका युवाहरूको हितको निम्ति जुन जिल्लाको व्यक्ति हो बिचौलियाले चाहिँ ठगेको अवस्थामा सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा नै उजुरी दिन मिल्ने व्यवस्था गरेको अवस्था छ विगतमा के थियो रौतहटमा 10,000 ठगी भयो त्यो 10,000 असलनको लागि काठमाडौँमा अर्को 30,000 खर्च गर्नुपर्ने अवस्थाहरू थियो अव्यवहारिक थियो त्यसलाई अहिले संस्थागत र व्यक्तिगत उजुरी छुट्याएको अवस्था छ अर्को कुरा इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा वैदेशिक रोजगारमा कामदारलाई अन्तिम संशोधन दिने व्यवस्था गरेको अवस्था छ त्यसले गर्दाखेरि भिजा के क्याटेगोरीमा आयो त्योसँग सरकार रहेन भिजा भनेको एउटा कुराले इन्ट्री त्यहाँ प्रवेश गर्ने पार्ट मात्रै हो मेन विषयवस्तु भन्ने करारपत्र जो इम्प्लोइमेन्ट कन्ट्र्याक्ट रोजगार कम्पनीले त्यो कामदारको नाममा दिन्छ त्यसमा उल्लेख भएको तलब र पद चाहिँ त्यो नै चाहिँ बोल्ने विषयवस्तु भोलि चाहिँ त्यो अनुसार भएन भने कोर्टमा जाने अथवा चाहिँ कानुनी उपचार लिनलाई त इम्प्लोइमेन्ट कन्ट्र्याक्टकै बोल्ने हो भनेपछि इम्प्लोइमेन्ट कन्ट्र्याक्टमा उल्लेख भएको पदको आधारमा तलबको आधारमा चाहिँ संशोधन दिनुपर्छ भन्ने विषयमा पनि अहिले चाहिँ त्यो गर्दाखेरि अहिले अब तपाईँलाई भन्दाखेरि व्यवसायीले दुईवटा एग्रिमेन्ट बनाएर पठाउँछन् एउटा चाहिँ खल्टीमा एउटा कहाँ लुकाएर भन्ने खालका चाहिँ आरोपहरू आयो त्यो एनको चाहिँ अव्यवहारिक कारणले गर्दा त्यो परिस्थितिहरू सिर्जना भएको अवस्थाहरू रह्यो होलान् भनेपछि तपाईँको अहिले चाहिँ इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा दिने व्यवस्था गर्दाखेरि एकदम सहज रूपमा चाहिँ श्रम स्वीकृति र त्यो जाने व्यक्ति पनि एउटा कुराले सुरक्षित तरिकाले चाहिँ रोजगारीमा जान मिल्ने अवस्थाहरू रहन्छ अर्को विषयवस्तु जस्तो धरोटी बढाउने 1 करोड नगद बनाउने मेन पावर व्यवसायलाई कख ग वर्गीकरण गर्ने जस्ता विषयवस्तुहरूले व्यापक रूपमा प्रवेश पाए विभिन्न एनजिओजहरूले चाहिँ वर्गीकरण गर्नुपर्छ मेन पावर व्यवसायलाई भनेर उचाल्ने कामहरू भए तर हामीले चाहिँ बारम्बार चाहिँ उहाँ कार्यदलमा छलफल गर्दाखेरि धरोटी बढाउनु पनि जरुरी के एउटा कुराले तपाईँको हिजो 80,000 लागत खर्च चाहिँ नेपाल सरकारले तोक्दा पनि त्यही 30,00,000 थियो अहिले 10,000 मात्रै लिन पाउने अवस्थामा चाहिँ फेरि 1 करोड पुऱ्याउनु पर्ने त्यसको औचित्य के छ के हो भन्ने विषयवस्तु र अर्को कुरा 30,00,000 धरोटी नपुगे न धरोटीको कारण त्यो अपुग भएर कति कामदार चाहिँ न्याय पाएन कति कामदार पीडित भए त्यो विभागले तथ्याङ्क देखाउनुहोस् भन्दाखेरि एउटा डाटा छैन 30,00,000 धरोटी नपुग भएर चाहिँ पीडित भएको चाहिँ डाटा नभएको अवस्थामा त्यसलाई 1 करोड बनाउनु पर्छ भन्ने विषयवस्तुमा व्यापक बहस भएपछि अहिले चाहिँ मस्यौदामा चाहिँ हामीले चाहिँ धरोडी र वर्गीकरण चाहिँ नगर्ने भन्ने विषयमा पुरानै यथावत धरोडी राखिएको अवस्था छ र वर्गीकरणको विषयवस्तु पनि हामीले चाहिँ नयाँ राखिएको अवस्था छैन र अहिले चाहिँ व्यापक रूपमा चाहिँ के भन्दाखेरि अहिले मन्त्रालयमा मस्यौदा गइसकेको अवस्था छ यसलाई फेरि चाहिँ विभिन्न चाहिँ तत्त्वहरूले त्यसलाई फेरि परिमार्जन हामीलाई व्यवसायलाई थाहै नदिकन केही थप्ने खालको चाहिँ कार्यहरू गर्न खोजिएको छ भन्ने कुराहरू सुनिन आएको छ तर हामी सचेत भएर चाहिँ बारम्बार श्रम रोजगार मन्त्रालयमा चाहिँ हामी यो विषयमा चाहिँ कुनै विषयवस्तु थपिन्छ जुन मस्यौदाभन्दा बाहिर थपिने विषयवस्तुमा सङ्घसँग पनि सहमति गरेर राय लिएर मात्रै चाहिँ थप्ने कार्य चाहिँ हुनुपर्छ अन्यथा चाहिँ यो चाहिँ राम्रो हुँदैन भन्ने विषयमा हामीले चाहिँ बारम्बार सचेत गराउने काम गरिरहेको अवस्था छ यहाँले मलेसियाको कुरा गर्नुभयो नि मलेसियामा जो नेपाली कामदार छन् त्यहाँ जाँदा एउटा सिन्डिकेट पनि खडा भएको गरिएको छ र कामदारहरू बडा शोषित भएका छन् अन्याय पनि भएको छ भनेर भन्नुभयो अघि त्यो के को कारण त्यो सिन्डिकेट कसले त्यो कसले खडा गर्यो जसको कारण यो अवस्था सिर्जना भयो भन्न खोज्नु भयो यो चाहिँ तपाईँको वास्तवमा के छ भन्दाखेरि बङ्गलादेशमा अहिले 10 मेन पावर व्यवसायले मात्रै कामदार पठाउन पाउने निर्णय बङ्गलादेशमा लागू गरेको अवस्था छ र त्यो 10 भन्दामा नपरेका अथवा 10 सिन्डिकेट हुनु हुँदैन भन्ने अन्य व्यवसायी साथीहरूले चाहिँ बङ्गलादेशमा हाइकोर्टमा मुद्दा दायर गरेको अवस्था छ बङ्गलादेशको स्टोरीमा त्यो सिन्डिकेट बङ्गलादेशमा लागू गर्ने अमिन भन्ने एकजना व्यक्ति जो बङ्गाली मूलका मलेसियन नागरिक हुन् त्यो प्रोजेक्टको मेन चेयरमेन चाहिँ ऊ र त्यही व्यक्ति अन्तर्गत रहेर यहाँ बायोमेट्रिक मेडिकल ओएससी
जर जीएससी को प्रोजेक्ट यहाँ लागू गर्ने पनि त्यो अमिनकै छत्रछायामा रहेर काम गरिरहेका यहाँ दुई चार जना माफियाहरू छन् भन्नु ए कमिसनको खेलखाल रहेछ सबै भनेपछि तपाईँ के छ भन्दाखेरि बङ्गलादेशमा एउटा मेन पावर एजेन्सीले त्यो दसवटा भित्र पर्नलाई चाहिँ दस करोड रकम चाहिँ डिपो उसलाई चाहिँ पैसा दिएको अवस्था छ भन्ने हामीले सुनिन आएको छ भनेपछि त्यो त माथिदेखि तलैसम्म मिलान गरे तलैसम्म मिलान गरे त्यसो चाहिँ अहिले नेपालमा पनि त्यो चिज ल्याउनको लागि यी माफिया जो नेपालमा चाहिँ अमिनको छत्रछायामा रहेर चाहिँ यो ओएससी जिएससी लगायत बिएलएन बायोमेट्रिक मायोग्राम्स चलाइरहेका व्यक्तिहरू छन् उहाँहरूको चाहिँ राजनीतिक पार्टीसँग पनि उहाँहरूको कनेक्सन राम्रै छ भन्ने कुरा हामीले सुनिन आएको छ को व्यक्ति हो कोसँग कनेक्ट छ भन्ने कुरा पनि हामी छानबिन गर्दैछौँ त्यसको पर्दाफाश हामी गर्छौँ र अब दसवटा मेन पावरलाई मात्रै चाहिँ सिन्डिकेट गरेर बङ्गलादेशको जस्तै यहाँ दसवटा छान्ने काम पनि यी ओएससी जिएससी लगायतका संस्थाहरूका मालिकले ठेक्का लिएको अवस्था छ र कुन चाहिँ व्यवसाय त्यहाँ लिस्टिङ हुन्छ भन्दाखेरि जसले पैसा धेरै दियो जसले करोड करोड फाल्न सक्यो त्यही व्यवसाय लिस्टेड भएर चाहिँ काम गर्ने भन्ने खालको प्रक्रियामा छ पाइपलाइनमा छ तर वैदेशिक रोजगार व्यवसाय सङ्घमा म मासिक भइरहेको थिएँ बारम्बार अब दसवटा मात्रै मेन पावरको लिस्टेड भएको अवस्थामा बरु नेपालबाट वैदेशिक रोजगारमा मलेसिया जाने काम चाहिँ बन्द हुन्छ भन्ने कुरामा हामी अन्तिम निर्णयमा पुगिसकेको अवस्था छ यी माफियाहरूलाई पस्याउने काममा चाहिँ लाग्नु हुँदैन र आखिरमा अहिले दस हजार सेवा शुल्क जुन तोकिएको छ तपाईँको त्यो दसवटा तोकिँदाखेरि उनीहरूको मोनोपोली हुने हो भोलि एक लाख अफिसरले राखिदियो भयो नि दसवटा भन्दा अरू मेन पावरबाट चाहिँ विदेश अहिले त एउटा कुरा जुनमा सस्तो छ जसले सरल तरिकाले जसले राम्रो कम्पनी पठाउँछ हाम्रो चाहिँ युवाहरू चाहिँ मेन पावर चुज गरेर मुभमेन्ट गर्न मिलेछ छानेर चाहिँ जान मिलेछ अन्तर्वार्ता दिन मिलेछ भोलि त दसवटाको मोनोपोली हुँदाखेरि अफिस रेट चाहिँ उहाँहरूको एउटा सिन्डिकेट भइसकेपछि त एक लाख दुई लाख तिन लाख त्यति नदिने हो भने पठाउँदिनँ भन्दाखेरि चाहिँ हाम्रा युवाहरू झन् शोषित हुने हुँदाखेरि यो दसवटा सिन्डिकेट भएको होइन मलेसिया चाहिँ रोजगारी चाहिँ हामी बन्द गर्न चाहिँ नेपाल सरकारलाई दबाब दिन्छ त्यो सेटिङ माथिदेखि तलसम्म भएको जस्तो देखियो हो कि सरसर्ती हेर्दा अनि तपाईँहरूले यहाँको राजनीतिक नेतृत्व पङ्क्ति अनि प्रशासनिक संयन्त्रका मानिसहरूसँग तपाईँहरू पनि आफ्नो पार्टीको काहीँ न काहीँ लबी त होला काङ्ग्रेस छ कुन कोही कम्युनिस्ट छन् कोही माओवादी छन् कोही के छन् होइन त्यो नेतृत्व पङ्क्तिसँग किनभने अन्तत्वगत फेरि राजनीतिक निर्णय त प्रधानमन्त्री मन्त्रीको तहबाट हुँदै यसरी नै जान्छ त्यो व्यक्तित्वहरूसँग कुरा गर्दा उहाँहरू के भन्नुहुन्छ यो त बडा ठुलो देशलाई त्यो एउटा ठुलो घातक डिसिजनतर्फ उन्मुख भएको रहेछ मैले त हजुरको यो नेसनल मिडियामा लाइभमा बोल्दैछु म जिस्टमा तपाईँलाई के मात्रै भन्न चाहन्छु भन्दाखेरि अन्तर्राष्ट्रिय श्रम समितिले लगभग चार महिना अगाडि यो ओएससी जिएससी जस्ता यो ठगी गर्ने संस्थाहरूलाई तत्काल काम कारोबार रोक गरी कारवाही गर्नु भनेर गृह मन्त्रालयलाई पत्रचार गर्यो हो अन्तर्राष्ट्रिय श्रम समिति एउटा व्यवस्थापिका संसदको एउटा अङ्गले जुन निर्देशन दियो गृह मन्त्रालयलाई तर मुभमेन्ट रहेन यसको भित्री कुरा के हो भन्ने विषयवस्तुहरूमा हामी प्रवेश गर्दैछौँ र हामीले सुन्न आएको बुझिन आएको कुरामा चाहिँ केही राजनीतिक ठुला नेताका परिवार अथवा नातागोताका व्यक्तिहरू पनि अनसिन रूपमा चाहिँ पार्टनरसिपमा यो संस्थाहरूमा आबद्ध छन् रे भन्ने खालको कुरो सुनिरहेको छ त्यस्तो छानबिन गर्दैछौँ हामी र सत्य तथ्य पत्ता लागेपछि हामी चाहिँ पर्दाफास गर्छौँ मिलान भएको छ जस्तै बुझ्नमा यसरी बुझिनु पर्यो होइन किनभने पोलिटिकल नेतृत्वलाई मिलान नगरिकन यो सबै हुन सम्भव छैन प्रशासनिक संयन्त्र चाहिँ टक्क सेटिङमा छ त यहाँले भन्नुभयो नि यो वर्गीकरण वैदेशिक रोजगार व्यवसायी संस्थाहरूको जो वर्गीकरणको कुरा छ त्यो वर्गीकरण भने के आधारमा वर्गीकरण गर्ने भने र त्यो यसको बारेमा त्यो वर्गीकरण गरिनु हुँदैन भन्ने तपाईँको दृष्टिकोण किन यस्तो हो जस्तो कि तपाईँको हामी इन्टरनेसनल बिजनेस गर्छौँ मानौँ हामी क ख गमा नेपाल गभर्मेन्टले सर्टिफाइड गरेको अवस्थामा एउटै कम्पनीमा तिनवटा श्रेणीमा परेका व्यवसायहरू बजार प्रबन्धनको लागि पुग्दाखेरि रोजगारदाता कम्पनी त नेपाल सरकारले ए ग्रेडमा सर्टिफाइड गरेको कम्पनी एजेन्सीलाई नै मागपत्र अथवा उसँग डिल गर्छ बी र सीमा परेका व्यवसाय साथीहरू पलायन हुनुपर्ने बाध्यतामा अवस्थाहरू रहन्छ भन्ने विषयवस्तुमा एउटा हाम्रो रिजर्भेसन रहेको एउटा कुरा हो दोस्रो कुरा वैदेशिक व्यवसाय सङ्घको युनिटी जो हामी मजबुत एक आपसमा हो हाम्रो आन्तरिक अन्तर्द्वन्द होला विचारका कुरामा सिद्धान्तका राजनीतिक आस्थाका डिफ्रेन्सेसहरू होला तर
बैसी वजह व्यवसायी स्ट्रङ एउटा स्ट्रङ भएर मजबुत र हामी 900 व्यवसायी साथीहरुको चाहिँ एउटा प्रतिनिधित्व गरेर चाहिँ सङ अगाडि बढिरहेको अवस्थामा सङलाई तीन टुक्रामा पार्नलाई एनजीओजहरु लागि एनजीओजहरु लागि तपाईले एनजीओ र एनजीओ को अघिदेखि नामले कुरा गरिरहनु भएको छ यिनीहरुको इन्ट्रेस्ट के छ अनि यो कसले प्रोत्साहित गरेछ यो परिस्थिति सिर्जना गर्न किनभने एनजीओ एनजीओ नेपाली समाजमा वास्तवमा कुरा गर्दा म पनि काही न काही क्रिटिकल हुन त पत्रकारहरू कति त्यस्तो इन्भल्भमेन्ट हुनु हुँदैन तर नेपालीपन आफ्नोपन नेपाली सोसाइटीको आफ्नो पक्ष कोल्याप्स गर्न यो यिनी एनजीओ आएनजीओहरू संलग्न छन् विभिन्न नाममा अनेकौँ एडभोकेसी नाममा के राइटका एडभोकेसीका नाममा यसरी लागेका छन् भन्न भनिन्छ संसारमा पनि खास गरी त्यो तन्नम गरिबीको चपेटामा लपेटिएका नागरिकहरूका माझमा एसियन कन्ट्रीहरूमा एनजिओ आइएनजिओहरूले यस्तो भूमिका बढ्ता निर्वाह गर्छ ताकि उनीहरूको राजनीतिक मकसद कुनै पुरा होस् त्यसको पर्दा पछाडिको अर्को ठुलो तागत हुन्छ भनेर यसरी भनिन्छ क्रिटिकल्ली मानिसहरू त्यसरी प्रस्तुत हुन्छन् यो तपाईँहरूको व्यवसायीहरूको माझमा पनि यसको अहम भूमिका रहेछ यो कसले प्रयोग गरेको के इन्ट्रेस्ट छ यो पनि बताइदिनुहोस् त यसमा यस्तो छ अहिले हो हामी गरिबीको रेखा मुनिबाट माथि उठे होला राज्य उठ्न प्रयास गरिरहेछ हिजो लगभग 12-15 वर्ष अगाडिको नेपालको घर गाउँमा जाँदाखेरि हामी जुन स्थितिमा देख्थ्यौँ अहिले धेरै रूपमा चाहिँ परिवर्तनहरू आइरहेको अवस्थाहरू छ भनेपछि यहाँ के देखियो भन्दाखेरि यो वैदेशिक रोजगारमा जाने युवाहरूले पठाएको रेमिटेन्सबाट हामी नाकाबन्दी 5-6 महिना नाकाबन्दी छिमेकी राष्ट्रबाट नाकाबन्दी बेहोर्यौँ देश चल्यो 10 वर्षसम्म चाहिँ देश एउटा द्वन्द्वमा फस्यो राजनीतिक द्वन्द्वमा फस्यो देश चल्यो हामी भोकै त भोगमरीले हाहाकारीले नेपाली नागरिकहरू त्यसरी चाहिँ त्यो अवस्थामा पुगेनौँ यो सबै के हो भन्दाखेरि वैदेशिक रोजगारबाट प्राप्त भएको रेमिटेन्सले देश चल्यो यो कारणले गर्दाखेरि यो वैदेशिक रोजगारलाई ध्वस्त बनायो भने के फाइदा हुँदो रहेछ त्यसलाई उहाँहरूसँग यो आइएनजिओजहरू र आइएनजिओजका जो बच्चाहरू छन् यो एनजिओ विभिन्न सानसानो 10 5 खुलेर झुन्डाहरू छन् डलरका खेती गर्नेहरू उनीहरूको लहरमा लाएर चाहिँ के हो भन्दाखेरि उनीहरूलाई के फाइदा हुने हो भन्दाखेरि हामी जहिले पनि ती विकसित राष्ट्र अथवा नेपालको पोलिटिक्सलाई चलामेन गर्न इच्छा भएका केही राष्ट्रका केही व्यक्तिहरूसँग हामी जहिले पनि हात थापेर यो देशको मुभमेन्ट भइरहोस् भन्ने चाहना राख्ने त्यसमा ती त्यस्ता राष्ट्र र त्यस्ता व्यक्तिहरूको चाहिँ ले नियुक्त गरेका ठेकेदारहरू चाहिँ यहाँ विभिन्न बोर्ड राखेर चाहिँ मुभमेन्ट गरिरहेको अवस्था छ वैदेशिक रोजगारलाई ध्वस्त गराउन चाहन्छ आन्तरिक कुरा भित्री कुरा म के भन्न चाहन्छु भन्दाखेरि जस्तो कि आइएलओ श्रमिकको हितमा बोल्ने संस्था हो हामी सम्मान गर्छौँ वी हेभ टु रिस्पेक्ट श्रमिकले दुःख पाओस् सबभन्दा बढी श्रमिकको लागि चिन्तित हुने हामी व्यवसाय नै हौँ कुन चाहिँ व्यवसायले आफूले पठाएका कामदार विदेशमा गएर चाहिँ अल्पत्र परोस् भनेर समय परिस्थितिमा यो जाने व्यक्ति पठाउने हामी एजेन्सी र रोजगारदाता कम्पनी तिनवटा पार्टको चाहिँ सम्मिश्रणबाट चाहिँ एउटा रिक्रुटिङ प्रोसेस कम्प्लिट हुन्छ कहिलेकाहीँ रोजगारदाता कम्पनीले धोका दिन्छ भनेको काम दिँदैन हामीसँग श्रम सम्झौता नगरेको कारणले स्ट्रिक्टली हामी मुभमेन्ट हुन सक्दैनौँ यी यावत विषयहरू छन् तर यो फ्री भिजा फ्री टिकटको विषयलाई पनि के भन्दाखेरि नेपालबाट टिकट दिनुपर्ने कारणले मागपत्र घट्यो मैले अघि नै पनि भने 1,00,000 हिसाबमा घटिरहेको छ जहाँसम्म लाग्छ नेक्स्ट इयर अर्कोतिर भनेपछि 5,00,000 जाने ठाउँमा चाहिँ 2 वर्ष अगाडि 4,16,000 गए त्यो पछि 3,85,000 गयो अहिले यो वर्ष 3,25,000 भन्दा जाँदैन नेक्स्ट इयर मेबी एराउन्ड 2,00,000 भन्दा जाँदैन भनेपछि यहीँ चाहिँ युवाहरू चाहिँ बस्ने अवस्था चाहिँ अब के हुने भयो भन्दाखेरि चोरी डकैती दिउँसै चाहिँ विभिन्न कुराहरू हुने किन मान्छे बेरोजगार भइसकेको अवस्थामा देशमा आर्थिक अवस्था विकृतिहरू आउँछ भनेपछि हामीले आइएलओसँग के भनेको भन्दाखेरि एउटा मिटिङमा मैले आइएलओ कन्ट्री डाइरेक्टरलाई मैले स्पष्ट के भने ओके श्रमिकको लागि आइएलओ कन्भेन्सन 181 रोजगारदाता कम्पनीले श्रमिकको सबै खर्च बेहोर्नुपर्छ हामी मान्छौँ बङ्गलादेशमा आइएलओ भारतमा पाकिस्तानमा श्रीलङ्कामा तपाईँहरू किन बोल्नुहुन्न त त्यो मुलुकमा पनि यहाँको जस्तै नै जुन हाम्रो श्रम राज्य मन्त्री टेकबहादुर गुरुङजीले गरेको जस्तै यो एकदम पपुलर निर्णय भनिरहेको छ त्यहाँ पनि गर्नुहोस् ती 4 मुलुकमा गर्नुहोस् किनभने ती 4 मुलुकका कामदार र हाम्रा कामदारबीच रोजगारी पाउनको लागि प्रतिस्पर्धा चल्छ
त्यति चारवटा मुलुकमा रहेका मेन पावर एजेन्सी र हाम्रो मुलुकमा रहेका यो मेन पावर एजेन्सी बीचमा बजार प्रबन्धन गर्न कम्पिटिसन चल्छ उनीहरू टिकट चाहिँदैन भन्छ हामी टिकट चाहिन्छ भन्छौँ भनेपछि त्यो चारवटा मुलुकमा यो फ्री भिजा फ्री टिकटको अवधारणा निर्णय गरेर आउनुहोस् त्यहाँ पनि श्रमिकको लागि तपाईँहरू किन बोल्नुहुन्न तत्पश्चात यहाँ आएपछि हामीसँग चाहिँ डायलग गर्नुहोस् फ्री भिजा फ्री टिकट इम्प्लिमेन्ट गर्नको लागि तपाईँहरूको आयलको साथमा हामी पनि हिँड्न तयार छौँ अन्यथा अहिले नेपालमा मात्रै बारम्बार प्रेसर किन दिनुहुन्छ तपाईँहरूको इन्टरनल चाहिँ स्वार्थ के हो कोही व्यक्तिबाट कोही संस्थाबाट कुनै राष्ट्रबाट मात्रै तपाईँहरू चाहिँ मोबिलाइज भएको हो कि के हो आयलको चाहिँ बोर्ड बोकेर ब्यानर बोकेर अन्यथा होइन भने चारवटा मुलुकमा गरेर रहन्छ अरू देशमा हामी भन्दैन हाम्रो कम्पिटेटर भनेको यो चारवटा मुलुकको चाहिँ श्रमिक बीज र एजेन्सी बीज हो त्यो गरेपछि आउनुहोस् भन्ने विषयमा चाहिँ हामीले स्पष्ट भनिसकेपछि अहिले चाहिँ हामीसँग वार्ता बहस चलेको छैन सायद उहाँलाई यो कुराहरू नमिठो लागेर तर वास्तवमा यथार्थ के हो भन्दाखेरि यो ग्राउन्ड रियालिटीको कुराहरू जति बुझाए पनि उहाँहरू बुझ्दै नखोज्ने खालि चाहिँ किन 10,000 चाहिँ बढी रकम लियो किन चाहिँ रसिद 10,000 दिन्छ बढी पैसा लिन्छ भन्ने खालका चाहिँ कुराहरू चाहिँ मात्रै चाहिँ इस्युजहरू उहाँहरू उठाइरहनुहुन्छ अथवा मिडियामा बढी मात्रामा आइरहने अवस्थामा हामीले बारम्बार के भनिरहेको छ भने बजार प्रबन्धन गर्नको निम्ति कतार पुग्नु पर्यो विभिन्न गल्फमा पुग्नु पऱ्यो मलेसिया पुग्नु पऱ्यो प्लेनमा चढेर जानु पऱ्यो 10-15 एउटा होटलमा बस्नु पऱ्यो बजार प्रबन्धनको लागि विभिन्न चाहिँ ट्याक्सी चढेर हिँड्नु पऱ्यो व्यवसायहरू यहाँ कार्यालय व्यवस्थापन अफिस राख्नु स्टाफको तलब भत्तादेखि लिएर विभिन्न खर्चहरू जोड्दाखेरि एकजना कामदारबाट 10,000 मात्रै लिएर पठाउनु भनेको त यो हामीले चाहेर पनि हुन नसक्ने विषयवस्तुहरू निर्णय गरेर राखिदिने अनि 10,000 भन्दा लिएको रकमको रसिद दिन पनि नमिल्ने नियम बनाइदिने वास्तवमा भनियो भने लिएको रकमको रसिद दिने व्यवस्था गरिदिनु न जुन टाइम ठाउँमा जुन एजेन्सीमा सस्तोमा चाहिँ रोजगारीको अवसर रहन्छ त्यो एजेन्सीमा गएर एप्लाई गर्छ जसले सस्तोमा हामीलाई चाहिँ ओपन कम्पिटिसन गराइदिनुहोस् व्यवसायीलाई मेरो एजेन्सीमा म चाहिँ 30,000 पठाउँछु अर्कोमा चाहिँ 50,000 मेरैबाट जान्छ अथवा भोलि अर्को ठाउँमा चाहिँ 5,000 मात्रै तिरेर जान व्यवस्था रहन्छ भने 5,000 तिरेर अर्को ठाउँमा जान्छ अर्को ठाउँमा शून्यमा जानु भयो त्यहाँ जान्छन् भन्ने खालको कुरा होइन यो त के हो भन्दाखेरि जबरजस्ती के देख्यो भन्दाखेरि हामी व्यवसायलाई ठक्को बिल्ला भिराउने कामहरू भइरहेको छ अहिले चाहिँ वास्तवमा भन्नुपर्दाखेरि श्रम र रोजगार मन्त्रालय लगायत विभिन्न निकाय विभाग सबै मन्त्रीज्यूहरू सबैले बुझिसक्नु भएको छ यो निर्णय गलत रहेछ भनेर त्यो किन भन्छु भन्दाखेरि हामी सिंहदरबार बारम्बार हामी जान्छौँ विभाग जान्छौँ उहाँहरू भन्नुहुन्छ कि तपाईँ मेरो गाउँको 2-4 भाइहरू छ ल महासचिवज्यू अलिकति चाहिँ उहाँलाई चाहिँ राम्रो ठाउँमा पठाइदिनु पऱ्यो तपाईँको अफिसमा लागेको चाहिँ लिनुहोस् त्यो लागेको लिनुहोस् भन्नु मतलब के हो त 10,000 नसक्ने भन्ने थाहा भएर त लागेको लिनुहोस् भन्नुभयो होला न र एउटा मन्त्री भइसकेका व्यक्तिहरू विभिन्न चाहिँ सांसद भइसकेका धानको बाला भिरेर हिँड्नेहरू गाउँमा केटाहरूले साह्रै दुःख दिए भाइहरूले साह्रै भन्यो ल यदि 10-15 पठाइनु पऱ्यो भोलि चाहिँ भोट सोट माग्न नि मलाई सजिलो हुन्छ उसको परिवारले चाहिँ मलाई सपोर्ट गर्छन् उहाँहरू किन भन्नुहुन्छ भन्ने खालको कुराहरू हुँदाखेरि यसलाई व्यवस्थित गर्नको लागि राज्यसँग हामीले बारम्बार अनुरोध गरिरहेको अवस्था छ अब यो निर्वाचन पश्चात चाहिँ हामी चाहिँ अलि चाहिँ एग्रेसिभ रूपमा चाहिँ दबाब दिनुहुन्छ दबाब दिएर तर एउटा पक्ष नि वैदेशिक रोजगार व्यवसायीहरूको जुन स्लोगन तपाईँहरूले जुन ढङ्गले विषयलाई उठान गरिरहनु भएको छ सरकार पक्षले कस्तो नारा दियो लगायो भने फ्री भिसा फ्री टिकट त्यो त श्रमिकहरूका माझमा लोकप्रिय छ अब देखिँदा त नारा लोकप्रिय छ अब तपाईँहरू चाहिँ श्रमिकको पक्षमा हुनुहुन्छ व्यवसायीहरू चाहिँ श्रमिकको पक्षमा छन् भनेर कसरी पत्याउने कसरी मान्ने त्यो उनीहरूलाई कसरी विश्वासमा लिनुहुन्छ त्यो श्रमिकलाई हँ अब यसो छ जस्तो कि फ्री भिजा फ्री टिकट सरकारले लगाएको डाँडाको कुराहरू म के भन्न चाहन्छु भन्दाखेरि यो 6 राष्ट्र र मलेसिया सरकार र त्यहाँ रहेको रोजगारदाता कम्पनीले दिनुपर्ने हो नि होइन सर उहाँहरूसँग चाहिँ यो नेपालीलाई चाहिँ फ्री भिजा फ्री टिकट चाहियो भनेर अन्यथा हामी पठाउँदैनौँ भनेको निर्णय गर्नुभयो हो नि सरकारले ती मुलुकसँग श्रम सम्झौता गरेर चाहिँ अथवा एमओयुमा चाहिँ स्पष्ट अथवा बिएलएमा स्पष्ट रूपमा चाहिँ दुई देशबिचमा को श्रमिकको हितको निम्ति दुई देशको सरकार बिचमा चाहिँ उहाँहरू सहमति गर्न अथवा श्रम सम्झौता किन चाहनुहुन्न किन खोजिनुहुन्न उहाँ चाहिँ जान नसक्ने पुग्न पनि नसक्ने अस्ति तपाईँको फेब्रुअरीको 22 र 23 तारिकमा मलेसियाबाट चाहिँ 2 प्रतिनिधि आउनुभयो एमओयुको फर्स्ट ड्राफ्टको लागि छलफल गर्न मलेसिया र नेपाल सरकारबिच सिंहदरबारभित्र 2 उहाँहरू बस्नुभयो 3-3 मलेसियाको प्रतिनिधिले स्पष्ट के भने तिम्रो सरकारले गरेको निर्णय नेपाली कामदारलाई फ्री जोइनिङ टिकट दिनुपर्छ रिटर्न टिकट हामी आफ्टर
finish contract finish by Pasace, I mean, didn't you return ticket free Madira Gavs. The Juni tickets, eh? Timargo Sarkale Gorego, Nireo, I mean, Le Manborsa on his side. I'm to MOU, to solve the Raksan, MOU Gordon, one as a Waru Janu. And he said, Dinupori Muluko Sarkale, didn't know one is okay, Avasta. Yazi Nilegara has a Bio Salomon de Pilesa Pilesa. Prima Dini Company Arma, Prima Pony Goyola. But some of Ramaki Omanahiri, AD free visa, free ticket could Nilela implement Gorera strictly genuine, Barsi Grupa, Salis Possas Arbanda, Body Bictile, Rosary Pony Avas. Our Royals star Sadis are lucky, you are like Barsi Grupa, some other mouse. While I can't let you stop on going. Kita, you Jizzy Porsas, Jizzy Unza, Bodhisu Rosar, Bundy or the Monera, the Rajil Nine on the Sopu. I'm not an opposite to Salvana, I'm a bonnet ass. Keep Bundy or Ski Elabios. Do it up somewhere or two drama. Because it was an ugly, well, I give you money. Jun Red Dar Bowjesa, Liakoraku building one key, Usaina, you two, Dapa, Padawaki, one in Anbor. एदी लिएको रकमको रसिद दिने व्यवस्था गरेर कुनै पनि मेनपावर व्यवसाय इजाजत पत्रवाला संस्थाले लिएको रकमको रसिद दिन्न भने त्यसलाई कारबाही गर्न हामी तयार छौ हामी भनिरहेको अवस्था श्रमिकहरूले क्रमशः यो बुझ्दै जाने छन् अनि व्यवसायीहरूको पक्षमा उभिन्छन् भन्ने तपाईहरूले त्यस्तो अपेक्षा गर्नु भएको छ कि त्यसो भए यो समग्र फ्री भिसा फ्री टिकटको जो कुरा छ यो स्लोगनको रूपमा छ वास्तवमा यो श्रमिकको हितमा छैन समग्र रोजगारीको वृद्धि गर्ने सवालसँग त्यसलाई व्यवस्थित गर्ने विषयसँग सम्बन्धित छैन भन्ने यहाँको दाबी नभयो हैन अब म यहाँको ध्यान नै अब तपाई अध्यक्षका प्रत्याशी हुनुहुन्छ आइसक्यो असार 30 बाट तपाईहरुको प्रारम्भ हुँदैछ नयाँ नेतृत्व चयन हुन्छ त तपाईलाई त्यो वैदेशिक रोजगार व्यवसायीले What can I do? I am not sure what I am doing. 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 Free visa, free ticket against me. I am not sure what I am doing. I am not sure what I am doing. I am not sure what I am doing. भित्र आन्दोलन उत्पन्न हुने सिर्जनाहरू भए आदर्शलाई हटाउनु पर्छ भन्ने खालका कुराहरू निस्के तर मैले यो अवस्थामा व्यवसायलाई चौतर्फी आक्रमण भइरहेको अवस्था हामी नेतृत्व विवाद जानु हुँदैन यसलाई बिस्तारै सेटलमेन्ट गर्दै जानु पर्छ भन्ने विषयमा अगाडि बढेको अवस्था हो र संघ अहिलेको यो संघको इतिहासमा यो हाम्रो कार्यकालमा जस्तो जटिल परिस्थिति चाहिँ आरो समयमा आएन आरो समयमा नि आए तर अर्थात सबल नेतृत्व प्रदान भएन भन्न खोज्नु भा अब हैन जटिल परिस्थिति चाहिँ सृजना भयो त्यसका लागि के गति गर्न सक्यौ सके तर म महासचिवको हैसियतले मैले गर्नुपर्ने काम आदर्शको अनुमति निर्देशन अनुसार मैले काम गर्ने पदीसम म कार्यकाल उसको एउटा असिस्टेन्टको रूपमा म उभिनियो आडाल लिने बिट मार्ने बहस गर्ने सम्झाउने बुझाउने यी विषयवस्तुहरूको अन्तिम निर्णयकर्ता त आदर्श नै रहन्छ Master Julie Bonera, to be more personal mirror vice was soon in other civil than no civil cycle, vice agomani, Samson in the Kitty. While he got the courses Gornubo, Gornubina, when he be able to Kay Gornubo, Kay Gorna Soknubo, Soknubina, when he be able to that. I'm be was a lady, there were some we say Gavasasa. He came at the Banazans when the Kitty. More I lay say you don't Jotil Avastama, Dere, Bishop was to say Mazi Mile. Others used to lag at some of the movement by Rani Kurama, Sobe Kuraro, Enka Kuraro, Mahi Protigori Avasasa. Tobago, either Gorelukanda, Nidisika, Laguvo, Nidisika, Somsudan Gori, Gorelukanda, Mazani Karel, Ilipiri, Nepal Circle, Bondo Gori Avasasa, EBC Bosarmo Ponizzi, Mole Bos Gori Avasar, Bansi, Zun Vitrikura Zotim, Masula Sobet Havas, Avasama, Ro, Ileko Bordaman, others you actually tested Vishiko Avasama, Peri repeat key, Malaji. You choose Gornu boy, Ramrochis, you decide you were a Rote Karali, Walani Gornu Borsa, Vani, Samago, Otio Boneta, Mahni, Afni, other some moon, we are in the Avasta. One would say, Wow, I am very, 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 I was a master of the Agribor of Manisha. They say Satiko, Anubodoma Agribor of Pojego,
रजासा लाग्छ हाम्रो समूह चाहिँ साउन एक गते बाट संघमा हामी हुन्छौँ र वैदेशिक रोजगार क्षेत्रलाई तीन महिनाभित्र चाहिँ यी यावत विषयवस्तुहरूलाई चाहिँ हामी चाहिँ समाधान गर्नको लागि हामीले सक्छौँ भन्ने कुरा चाहिँ विश्वास लिएका छौँ र जहाँसम्म लाग्छ यी यो माफियाहरू छन् जो मलेसियाका यी विषयवस्तुहरू कि त्यो हट्छ कि हामी बन्द गर्छौँ हामी तालाचाबी लगाउँछौँ त्यो कार्यालयमा गएर र त्योसँग जोडिएका पछाडि बसेका चाहिँ यी राजनीतिक नेताका खोल ओढेका व्यक्तिहरूलाई हामी पर्दाफाश गर्छौँ जनताको माझमा नन्याउँछौँ हामी यो तपाईँको कमिटमेन्ट हो होइन त यदि तपाईँ अध्यक्ष हुनुभयो भने यो तमाम समस्या सुल्झाउनलाई सबल नेतृत्व तपाईँले प्रदान गर्नुहुन्छ म कार्यक्रमको अन्तिमतिर आएँ कि यो वैदेशिक रोजगार व्यवसायसँग विभिन्न पेसाकर्मी हामी पत्रकारहरू छौँ वकिल छन् यो देशमा डाक्टर छन् इन्जिनियर छन् प्राध्यापक समग्रमा सबै काहीँ न काहीँ राजनीतिक दलको टुलको रूपमा सहायकको रूपमा काम गरे जसका कारण व्यावसायिक सङ्घ संस्थाहरू बडा बदनाम छ भनेर भनिन्छ त्यसमा पनि वैदेशिक रोजगार व्यवसाय सङ्घ उपर त झन् त्यो मानिस विदेश पठाउने संस्था भनेपछि मानिसको हेर्ने दृष्टिकोण नै अलि अलग छ कि यसलाई अन्यथा तपाईँले नठान्नु होला हामी सञ्चारकर्मीहरू पनि बदनाम छौँ यसकारण कि त्यो पास देखाएर प्रेस पास देखाएर अरू धन्दा गर्छन् भन्न काहीँ न काहीँ त्यो चर्चा आरोप लाग्ने गरेकै छ त्यस्तै चिकित्सकहरूको अरूको पनि त्यस्तो छ यो संस्था पनि नि त्यो पोलिटिकल पार्टीको अथवा नेताहरूको प्यादा भन्छ नि प्यादाको रूपमा भूमिका निर्वाह गर्छ त्यसकारण त्यस व्यक्तिहरूको त्यस्तो विचार राख्ने पक्षहरूको क्रीडास्थल भइरहेको छ भनेर भनिन्छ यो संस्था उपर हेर्ने दृष्टिकोण यो इन्डिपेन्डेन्ट छ व्यवसायीहरूको हकितमा मात्रै काम गर्छ भनेर मान्ने कसरी विश्वास कसरी दिलाउनुहुन्छ बताउनुहुन्छ किनभने पोलिटिसाइज्ड भयो हर क्षेत्रमा वैदेशिक रोजगार व्यवसायसँग त त्यो झन् भयानक छ भनेर भनिन्छ यसमा यो सङ्घमा जस्तो कि तपाईँको एउटा कुराले हामी इन्टरनेसनल बिजनेस गर्ने यो 900 व्यवसायी साथीहरू अरू आम व्यवसाय अरू पेसा व्यवसाय गर्ने पेसा व्यक्तिहरूभन्दा हामी अलिकति चाहिँ एडभान्स हुनै पर्छ किनभने हामी इन्टरनेसनल बिजनेस गर्छौँ यसको मतलब यी साथीहरू फेरि राजनीतिक पहुँच अलमोस्ट 90% व्यवसाय साथीहरूको राजनीतिक पहुँच छ आस्था पनि राखेको अवस्था छ कोही खुलेर लागेको छ कोही लागेको छ यसमा जस्तो कि अहिले हामी निर्वाचनको क्रममा जाँदाखेरि म र मेरो समूहमा चाहिँ हामी 6 घटक संस्थाहरूको संयुक्त व्यवसाय समूह निर्माण गरेर हामी व्यवसायको हकितको निम्ति व्यावसायिक समूह बनाएर अगाडि बढ्यौँ हामीले कुनै यो क्षेत्रीय भेला लगायत विभिन्न गोष्ठीहरूमा छलफलहरूमा राजनीतिक पार्टीका नेताहरूलाई हामीले निमन्त्रण गरेनौँ हाम्रो सङ्घका पूर्व अध्यक्षज्यूहरू लगायत हामी व्यवसायी हौँ त्यो लाइनमा चाहिँ हाम्रो चाहिँ चुनावी मुभमेन्टहरू बढिरहे तर विपक्षीमा जो उम्मेदवारी दिइरहेको समूहका साथीहरूले नेपाली काङ्ग्रेसका सम्मान म सबैलाई सम्मान गर्छु नेताहरू ल्याउनु भयो जस्तो भन्नुपर्दा पूर्व श्रम मन्त्री रमेश लेखकजी आउनुभयो उहाँहरूको कार्यक्रममा मिठा मिठा कुराहरू बोलेर जानुभयो टेकबहादुर गुरुङले चाहिँ फ्री भिजा फ्री टिकटको निर्णय गर्दा धाप मार्न आगल मार्न गरेर एकदम मैले गर्न नसकेको काम तिमीले गर्यो ल एकदम बधाई छ भनेर पहिलो बधाई दिने व्यक्ति उहाँ नै हुनुहुन्छ फेरि अहिले फ्री भिजा फ्री टिकट अव्यवहारिक छ भनेर फेरि व्यवसाय बिचमा चाहिँ फेरि उहाँ नै आएर फेरि अहिले भोट मागिदिने काम गरिराख्नु भएको छ गगन थापा म सम्मान गर्छु उहाँलाई स्वास्थ्य मन्त्री बन्नुभयो बायोमेट्रिक मेडिकल स्वास्थ्य मेडिकल सम्बन्धीको विषय हो स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ उहाँले वैश्विक व्यवसाय सङ्घले पटक पटक चाहिँ बायोमेट्रिक मेडिकलको विषयमा स्वास्थ्य मन्त्रीज्यूलाई चाहिँ हामीले समय माग गऱ्यौँ छलफलको लागि अनुरोध गर्नको लागि कामदारलाई आर्थिक भार पर्यो यो ठगी भइरहेछ भन्ने कुरा उहाँले कुनै समय दिनु भएन अहिले आएर फेरि त्यही मेडिकल यो सिन्डिकेटको विरुद्धमा उहाँले फेरि चाहिँ यो नेतृत्व वर्तमान सङ्घको अध्यक्ष विमलजीको नेतृत्व पुग्यो भने सबै व्यवसायको समस्या समाधान हुन्छ यो सिन्डिकेट सब खारेज गर्छ हामी छौँ साथमा भन्नुहुन्छ फेरि भन्नुको मतलब यो हुँदाखेरि व्यवसायलाई गुमराहमा पार्ने कामहरू भइरहेको अवस्था छ म के भन्न चाहन्छु भन्दाखेरि हार जित जुन समूहको होला जुन व्यक्तिको होला सङ्घलाई राजनीतिक दलदलबाट चाहिँ हामीले बाहिर निकाल्नुपर्छ हामी बिजनेसम्यान हौँ हामी आफ्नो पेसा व्यवसायको उन्नतिको निम्ति
अगाडि बढ्नु पर्छ कामदारको हितमा कामदार मैत्री वातावरणको सिर्जना गर्नलाई पनि हाम्रो जिम्मेवारी रहन्छ यो चीजलाई चेक एन्ड ब्यालेन्स मिलाउनको लागि चाहिँ मेरो नेतृत्वले मात्रै चाहिँ यो चेक एन्ड ब्यालेन्स मिलाउन चाहिँ सम्भव छ भन्ने विषय म किन म राजनीतिक पार्टीमा कुनै पार्टीमा आस्था राख्थेँ मैले त्यो राजनीतिक पार्टीको सुविधिक संस्थामा कुनै पदमा थिएँ म त्यहाँबाट नि राजीनामा दिइसके दिएर चाहिँ अहिले साझा व्यक्ति भएर अगाडि बढेको छ भोलि मेरो गोप्य मत कुनै पार्टीमा जाला त्यो मेरो आन्तरिक विषयवस्तु हो र सँगमा मेरो नेतृत्व रहिरहन्जेल यदि म विजय भएर गएको खण्डमा कुनै पनि व्यवसायीलाई चाहिँ यो कुन पार्टीको हो र कुनै पनि मन्त्रीलाई यो कुन पार्टीको हो कुनै पनि चाहिँ प्रधानमन्त्रीलाई यो कुन पार्टीको हो भन्ने विषयवस्तुको आवाज हामीले गर्नु जरुरी छैन हाम्रो पेसा व्यवस्थालाई व्यवस्थित गर्नलाई जुनसुकै पार्टीको चाहिँ मन्त्री नेता आए पनि हाम्रो इस्युजलाई चाहिँ डायलग गर्नको लागि मेरो नेतृत्वले चाहिँ अगाडि बढ्ने काम गर्छ भन्ने विषयमा म त्यो भन्न चाहन्छु शुद्ध व्यवसायीको हकित र समग्रमा श्रमिकहरूको हकितका सवालमा पनि यहाँ जिम्मेवार ढङ्गले प्रस्तुत हुने कमिटमेन्ट गर्नुभयो लाखौँ दर्शकवृन्द र समग्र व्यवसायीले यो हेरिरहनु भएको छ यो कमिटमेन्टमा अड्नु होला कार्यक्रममा आइदिनु भयो रोहनजी यहाँलाई म हार्दिक धन्यवाद दिन्छु है धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुन्थ्यो रोहन गुरुङ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्षका प्रत्याशी तथा वर्तमानका महासचिव म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनु होला नमस्कार।